नमस्कार जय गोर्खा। आज विशेष गरेर पत्रकारसित बातचित गर्नको लागि हामी म के अरे दार्जिलिङ ब्रान्चका महासचिव, दार्जिलिङ ब्रान्चका प्रवक्ता, हामी एउटा टिम डिजास्टर म्यानेजमेन्ट कमिटीको थ्रु आज हामीले एक्चुली दार्जिलिङ डिएमसित भेट्ने हामीले चाँजो गरेको थियौँ। तर दार्जिलिङ डिएमसित मेरो बिहान टेलिफोनिक बातचित भएपछि उहाँ सिएमको भिजिटले गर्दाखेरि र कतिवटा कामले गर्दाखेरि दार्जिलिङ दिन बाहिर भएको हुनाले गर्दा उहाँले एडिएम डेभलपमेन्ट अनि डिजास्टरको अहिले इन्चार्ज हुनुहुँदो रहेछ, उहाँलाई भेट्ने भनेर एउटा सुझाव गरेपछि आज हामी तिनजना गएर एडिएम साहिबलाई भेट गऱ्यौँ र उहाँसँग बातचित गऱ्यौँ र हामीले दार्जिलिङ को सम्पूर्ण जग्गामा जुन प्रकारले दसैँको छेक पारेर तिन दिन लगातार पानी भएपछि जुन प्रकारको मान्छेको हाम्रो मान्छेहरूमा जुन आपत आयो, जुन प्रकारले हाम्रो मान्छेले घर गुमाउनु पर्यो, घरको छेउछेउको वा जुन चाहिँ जमिनहरू ल्यान्डस्लाइडमा गुमाउनु पर्यो, बाटोहरू जुन प्रकारले प्रभावित भए, हाम्रो जनजीवन नै अस्त व्यस्त भएको हामीले देख्न पायौँ र यस विषयमा हामी लगातार दार्जिलिङ डिएम प्रशासनसित अनि बिडिओहरूसित लगातार हामी बातचित गरिरहेको थियौँ र केही अगाडि राज्यकी मुख्यमन्त्री पनि आइन् र उहाँले पनि प्रशासनिक बैठकहरू गर्नुभयो र यस विषयमा अब हाम्रो भिक्टिम्सहरूमाथि के कस्तो छ पहल भन्ने विषयमा आज हामीले एउटा जानकारी लिनको लागि हामी एडिएमकोमा गयौँ र उहाँले बातचित गर्नुभयो। हामी धेरै राम्रो बातचित गऱ्यौँ, जुन प्रकारले हामीले भन्यौँ यो फेस्टिभल यो चाडबाडको मुखमा हाम्रो मान्छेहरू घर छोडेर सेल्टर होममा बस्नु परिरहेको छ, स्कुलहरूमा बस्नु परिरहेको छ, कम्युनिटी हलमा बस्नु परिरहेको छ। यो एउटा ठुलो आपदा जुन थियो यसलाई लिएर अब हाम्रो दार्जिलिङ एमएलए अनि हाम्रो दार्जिलिङ ब्रान्चहरू पनि धेरै जग्गा रिलिफहरू लिएर हामी गइरहेको छौँ, हिँडिरहेको छौँ। तर त्यति मात्रै नभएर सरकारको पक्षबाट के छ भन्ने विषयमा हामीले कुरा राख्यौँ र कुरा राख्दाखेरि हामीले सबै दुःखहरू राख्यौँ उहाँलाई, अहिले के कसो छ अनि उहाँहरूले पनि के कति जिपीहरूबाट भिडियोको थ्रु ब्लगबाट रिपोर्टहरू मगाएर कोही कस्तो एक्सर्साइज छ उहाँहरूको विषयमा पनि जानकारी पायौँ र हामीले जुन चाहिँ यो घरको मेन चाहिँ जुन प्रकारले घर ड्यामेज भएर मान्छेहरू अहिले अलग जग्गामा बस्नु परेको छ, यो विषयमा हामीले बातचित गर्दाखेरि यो एक महिनाभित्रमा उहाँले घरको स्किमहरू लिएर घर घरमा पुर्याउने कुराहरू उहाँले राख्नुभयो। यसको लागि जति पनि भिक्टिम्सहरू छ उहाँले तुरन्तै जिपीमा एउटा एप्लिकेसन गरेर फोटो खिचेर बुझाउनु पर्ने र एउटा रिसिप्ट कपी आफ्नो साथमा राख्नुपर्ने अनि भिडियोहरूको मार्फतबाट एनआरजिएसबाट हुन्छ कि केबाट हुन्छ उहाँले यो प्रोटेक्सन वालहरू यथाशीघ्र दिने अनि अरू विषयहरूमा पनि डिएमहरूसँग बसेर उहाँहरू चर्चा परिचर्चा गर्ने कुराहरू हामीले जान्न पायौँ आज। र हामी यही अपिल गर्छौँ जति पनि भिक्टिम्सहरू छ उहाँले कुनै पनि पोलिटिकल भिक्टिमाइज नभइकन एडिएमसँग पनि यही बात भएको छ, डिएमसँग पनि यही बात भएको छ, भिक्टिम्स भनेको कुनै पनि पोलिटिकल पार्टीको रङ रूप हुँदैन। उहाँहरूलाई जुन प्रकारको आपदा आइपरेको छ, यो प्राकृतिक आपदाले जुन नोक्सान र क्षति पुऱ्याएको छ, यसमा कुनै पनि रङ रूप भेदभाव नगरिकन उहाँहरूले पाउनुपर्ने विषयमा हामीले आज जोड दिएको छौँ र यो जोडमाथि नै उहाँहरूले कुराहरू राखेको छ र यो एक महिनाभित्रमा हामी घरको स्किम्सहरू लिएर बाँड्ने, प्रोटेक्सन वालहरूको विषयमा काम गर्ने, यो सबै कुरो एउटा सकारात्मक ढङ्गमा उहाँहरूले काम गर्ने भनेर हामीलाई आश्वासन दिएको छ र हामीलाई वचन दिएको छ र हामी पनि यही चाहन्छौँ कि पञ्चायत स्तरबाट अनि ब्लक स्तरबाट कुनै पनि भिक्टिमाइज नहोस्, कुनै पनि राजनीतिक आक्षेप नहोस् र यो कुनै पनि प्रकारको यस्तो नहोस् भनेर हामी स्वयं पनि हाम्रो टिम जो छ हामी स्वयं पनि गाउँ गाउँ हामी भिजिट गर्छौँ, प्रत्येक पञ्चायतको हामी रिपोर्ट लिन्छौँ, प्रत्येक ब्लकको हामी रिपोर्ट लिन्छौँ र त्यो रिपोर्टसँग हामी डिएमसँग पनि बस्छौँ, एडिएमसँग पनि बस्छौँ, हामी बिडिओहरूसँग पनि बसेर हामी यो माथि पुरा निगरानीको साथमा हामी यो भिक्टिम्सहरूले न्याय पाओस् भनेर हामी हाम्रो काम पनि हाम्रो ड्युटी पनि दिन्छौँ भन्ने यस प्रकारले हामी आज जानकारी गराउन चाहन्छौँ।